नेपाली कंग्रेसका उपसभापति विमलेन्द्र निधिले पार्टीसँग प्रतिनिधि सभा पुनर्स्थापना र निर्वाचन दुवै विकल्प रहेको बताउनु भएको छ लोकतन्त्रको रक्षाका लागि दुवैलाई आत्मसाथ गर्न नेपाली कंग्रेस तयार रहेको उहाँले बताउनु भएको हो वर्तमान राजनैतिक परिस्थितिका कारण देशमा संकट आएको भन्दै समाधानका लागि प्रतिनिधि सभा पुनर्स्थापना वा निर्वाचन दुईमध्ये एक विकल्पमा जानुपर्ने उहाँको भनाइ थियो नेपाल प्रेस युनियन प्रसाद शाखाद्वारा आज बेरगन्जमा आयोजित पत्रकार सम्मेलनमा निधिले प्रतिनिधि सभा विघटनको विषय संवैधानिक या असंवैधानिक के हो भन्ने बारे अदालतले निर्णय गर्ने बताउनुभयो उहाँले कङ्ग्रेस मात्र नभएर नेपाली जनता र राजनीतिक दलको एउटै उद्देश्य भनेको प्रतिनिधि सभा निर्वाचन भएको जनाउँदै यसका लागि जस्तो सुकै परिस्थितिको सामना गर्न पार्टी तयार रहेको जानकारी दिनुभएको हो